धन्यवाद उत्कृष्ट मित्र ठिकापुरमा अब आएर पनि मैले बोल्नु नै पर्ने भयो होइन उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू पत्रकार मित्रहरू ड्यासमा आसीन मैले मान्नुपर्ने मेरा मान्यजनहरू सुरक्षाकर्मी साथीहरू र हाम्रो अभियानलाई सहयोग गरेर हामीसँग हिँड्नुभएका हाम्रा सम्पूर्ण साथीभाइहरूलाई म दुर्गा प्रसाई र मेरो बिएनसी मेडिकल कलेज तथा अहिले दक्षिण एसियाकै नमुना छ हाम्रो क्यान्सर हस्पिटलको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि म नमस्कार भन्न चाहन्छु। नमस्ते। मैले तपाईँहरूसँग तपाईँहरूलाई अलिकति दुःख सुखका कुरा गरौँ भनेर म तपाईँहरूसँग आज हिजो म खै यो महाकाली नदी पुगेँ। मैले मेचीबाट महाकालीको अभियान सुरु गरेका थियो। मैले सुरु किन गरेँ भन्दाखेरि चारवटा कुरालाई लिएर सुरु गरेँ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउने अभियान। चारवटा कुरामा म तपाईँहरूलाई एउटा एक नम्बर कुरा प्रस्ताउन चाहन्छु, राष्ट्र। आज हाम्रो लागि राष्ट्र राष्ट्र जस्तो भएन। हामीले उज्यालो हुँदाखेरि साहुहरू घरमा आउने ब्याङ्कका साहुहरू, लघु वित्तका साहुहरू, सहकारीका साहुहरू, जुन राष्ट्रमा जुन गणतन्त्रमा आज महिलाहरू बिहान उज्यालो हुने बित्तिकै जङ्गलतिर पस्नुपर्छ अरे। यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, आज तपाईँहरूलाई कतिको पीडा छ भन्नुहोस् त दिदीबहिनीहरू। ल हेर्नुहोस्, तपाईँहरूलाई लाज नमानिकन भन्नुहोस् आज भनेपछि यो गणतन्त्रमा हामीले गणतन्त्र त ल्यायौँ, हेर्नुहोस् यो गणतन्त्रमा आज हामीले उज्यालो हुँदाखेरि हाम्रो घरमा बस्न पाएनौँ, बास पाएनौँ। 7:30 शनि जस्तो नि टुप्लुक्क लघु वित्त र सहकारीको मान्छे घरमा आउँछ अनि टर्चर दिन थाल्छ। हेर्नुहोस् त ब्याङ्कको टर्चर, गाउँमा लघु वित्त र सहकारीको टर्चर, सहरमा ब्याङ्क फाइनेन्सहरूको टर्चर, साहुको टर्चर। ब्याङ्क भनेको साथी हो नि तर शत्रु जस्तो भयो। हिजो पहाडमा सेतो घोडा चढ्ने, चटक्क दौरा सुरुवाल लगाएर झिङ्गटीको घरमा बस्ने साहु महाजनहरू भन्थे नि हिजो उहिले, ती महाजनहरूलाई सामन्ती भनेर हाम्रा कम्युनिस्ट विचार भएका साथीहरूले 28 सालमा काटेर मारे। के को लागि मारेको भन्दाखेरि अरू सामन्त जन्माउन रहेछ, अरू सामन्तसँग मिल्न रहेछ। ती सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा पसिया छन्, लघु वित्त र सहकारीको नाममा गाउँमा पसिया छन्। ती सामन्तहरूको अन्त्य हामीले गर्नुपर्छ भनेर मैले राष्ट्रमा मान्छे बस्न पाओस्। र आज तपाईँलाई थाहा छ 1 करोड युवाहरू आज विदेशिनु परेछ, त्यो युवाहरूको लागि यो राष्ट्र भएन। त्यसले गर्दाखेरि राष्ट्र चाहियो र राष्ट्रियताको लागि मैले कुरा गर्दाखेरि पूर्व यो काली नदी नै महाकाली नदी पनि बेचेको, टनकपुर बेचेको भन्छन्, कहिले लिपुलेखको कुरा आउँछ, कहिले के को कुरा आउँछ, भित्रभित्रै सबै बेचिसकेर छ राष्ट्रियता। खोइ नेताहरूमा खोइ त राष्ट्रियता, जहिल्यै चुनावका बेलामा त्यो आउँछ चुचे नक्सा। चुचे नक्सा बनाउने मान्छे जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, चुचे नक्सा संसदबाट पास गराइयो, जब किताबमा गिरिराजमणि पोखरेल शिक्षा मन्त्री उहाँकै पालनमा हुनुहुन्थ्यो, किन बाहिर ल्याइएन? जहिल्यै देखाउने मात्रै त्यो चुचे नक्सा, त्यो चुचे नक्सा देखाउँदैखेरि राष्ट्रियता हुने होइन नि। त्यसले गर्दाखेरि मैले पटक पटक नेताहरूलाई के भने यो चुचे नक्सा लिपुले कालापानी त म पुगेको छैन, तपाईँहरू त पुग्नुभयो होला। यो चुचे नक्सा र कालापानी चाहिँ हामीले गिभ एन्ड टेक हुँदैन, उहाँहरूलाई पाथि मानसरोवर जाने बाटो चाहिएको भने उहाँहरूलाई त्यो बाटो दिउँ, हामी बन्दरगाहसम्म जाने बाटो लिउँ न, गिभ एन्ड टेक गरौँ, सधैँले हाम्रो समस्या समाधान हुन्छ भनेर भने मैले त्यो भन्दाखेरि हैट हुँदैन भन्छन्। उहाँहरूको त देखाइखाने भाँडो रहेछ क्या, जहिले राष्ट्रियताको कुरो, यस्तो तरिकाको राष्ट्रियता अब चल्दैन नेपालमा। त्यसबाट मैले राष्ट्र, राष्ट्रियता,
अब धर्मको कुरा गर्नुहुन्छ भनेदेखि यहाँ 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि तपाईँको चाहिँ बुवा आमा र गुरु के हुन्छ? तिनवटा मध्ये गुरुलाई लगेर रुखमा झुन्ड्याएर घाँटी रेतेर विभत्सम हत्या गरेर तिनवटा पटका पड्काएर जनयुद्ध सुरु गरेर सुरु भयो। गुरु काटिए यहाँ, बाबुआमाको क्रिया हुँदैन यहाँ। आज हेर्नुहोस् विभिन्न धर्मका नाममा स्कुल तपाईँको चाहिँ नि धर्म परिवर्तन भएका छ। नेपालमा गरिबी फैलाउने अनि चर्चहरू बनाउने, ठिक छ, हामी क्रिस्चियन धर्म मान्छौँ, मुस्लिम धर्म मान्छौँ, बौद्धिस्ट धर्म मान्छौँ, तर हामीलाई अब वैदिक सनातन सहितको हाम्रो हिन्दू राज्य चाहियो। हामीले त्यो कायम गर्नै पर्छ। धर्म र संस्कृति छैन भने नि तपाईँहरूको पापीहरू बढ्छन्, पापीहरू र अधर्मीहरू जहाँ बढ्छन् त्यहाँ वर्ण शङ्करले राज गर्छ। जुन ठाउँमा वर्ण शङ्करले राज गर्छ, वर्ण शङ्कर भनेको के भने अवैध सम्बन्धबाट जन्मिएको सन्तानलाई वर्ण शङ्कर भन्छ। यो गीताको दोस्रो अध्यायमा भनेको, यो गीताको दोस्रो अध्यायमा भगवान् कृष्णले अर्जुनलाई भनेको कुरा हो। त्यसले गर्दाखेरि अब तिमीले यो वर्ण शङ्करहरूले जब राज गर्छन् त्यो राज गरेको ठाउँमा बस्न लायकको मान्छे हुँदैन, ठाउँ हुँदैन भनेर भनेको छ। यो वर्ण शङ्करहरूले जतिखेर राज्य सञ्चालन गरे, आज हाम्रो 1 करोड युवाहरू आज बिहा गर्छन्, भोलि झोला बोकेर एयरपोर्टको बाटो खाडी जान्छन्। यो कुरा तपाईँले देख्नु भएको छ कि छैन? तपाईँहरूलाई कतिको थाहा छ? 6 महिनाको दुधे बालक छोडेर एउटा महिला लघु वित्त र सहकारी कि त आत्महत्या गर्नु पर्यो, कि आत्महत्या गर्नु पर्यो, कि शरीरमा पेट्रोल खनाएर आगो लाउनु पर्यो, कि त लघु वित्त र सहकारीको ऋण तिर्नलाई विदेश जानु पर्यो। त्यो विदेश गएर पनि तिरिसक्दैनन् तिनले, उनको बुढा जानु पर्यो, त्यो बुढाले पनि तिरिसक्दैन, उनको छोरो जानु पर्यो। यो त पुस्तौँ पुस्तासम्म दास हुने रहेछ। यहाँ हलिया पर्था कि के पर्था गिरिजा प्रसादले हटाउनु भएको थियो नि पहिलाको हलिया पर्था, त्यो त्यसको के अर्थ भयो त? अरूले हली बनाएछन्, त्यो त पहिला त एउटा ठाउँ मात्रै बनाएको थियो हलिया पर्था, अहिले त नेपालका 3 करोडलाई नै हलिया पर्था बनाएका छन्। कसले भन्दाखेरि यी 55 जना व्यापारी र 10 जना नेताले। यसको अन्त्य हामीले गर्नु छ, यसको अन्त्य हामीले गर्नु छ। त्यसले गर्दाखेरि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, अब नागरिक बचाउ अभियान भनेको दिन प्रतिदिन लघु वित्त सहकारी ब्याङ्कको टचर खप्न नसकेर अहिले मैले आवाज उठाइदिएकोले गर्दा सबैजना आउन थाल्यो। अनि सबैभन्दा मलाई खुसीको कुरो के छ भने व्यवस्था रहेछ। मैले भन्नुपर्छ तपाईँहरूले आज जुन सहयोग गर्नुभयो टिकापुरमा, उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई म हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँ जनताको मान्छे हुनुहोस्, सामन्तीहरूको मान्छे नहुनुहोस् तपाईँहरू। यो जुन आवाज छ नि व्यापारीको आवाज, मैले उठाउने आवाज होइन, त्यो शेखर गोल्चाले उठाउने आवाज हो, त्यो चन्द्र ढकालले उठाउने आवाज हो, यो आवाज सम्माननीय प्रधानमन्त्रीले उठाउने आवाज हो, यो आवाज भनेको अहिलेको अर्थमन्त्रीले उठाउने आवाज हो। यो आवाज मैले उठाउनु पर्दैन थियो। मैले किन यो आवाज उठाउनु पर्यो भन्दा म पनि आज यो देशमा 5,000 मान्छेलाई रोजगार दिएर बसेको मान्छे, मैले काम गर्न पाइनँ। कहिले के हुँदैन, कहिले के हुँदैन, मलाई एउटा मेडिकल कलेज मैले सुदूरपूर्वमा बनाएँ, आजसम्म मैले एफिलिएसन पाएको छुइनँ यो अपराधीबाट। मैले कति खप्नु, यो देशमा आज मेडिकल पढाइ हुँदैन, 10+2 भन्दा माथि पढाइ हुँदैन, नर्सिङ यो देशमा पढाइ हुँदैन। पैसा जति सबै बाहिर जान्छ, आज त्यो पैसा बाहिर जानुको कारण के भने हाम्रा चेलीबेटीहरूले आज चाहिँ रुखमा फल्नु पर्यो, डोरी लाउँदै झुनिँदै, डोरी लाउँदै झुनिँदै संसद भवन जस्तो ठाउँमा गएर चाहिँ शरीरमा पेट्रोल खनाएर आगो लाउनु पर्यो। यसको अन्त्य हामी गर्ने कि नगर्ने? तपाईँहरू मलाई साथ दिनुहुन्छ कि हुँदैन? तपाईँहरू मलाई पिक बाटोमा छोड्नुहुन्छ कि हुँदैन? यो कुरा भन्नुहोस्, यो कुरा म अन्त्य गर्छु। मलाई राष्ट्र ब्याङ्कबाट पनि अहिले धम्की आउँदैछ तपाईँले हामी हेरिदिन्छौँ नि भनेर। मैले के भने भनेदेखि मैले तपाईँलाई यहाँ भन्छु, मैले असोज मशान्तसम्म र पुष मशान्तसम्मको ब्याज तिरेको छु, ब्याङ्क स्टेटमेन्ट देखाउँछु, र मलाई केही मिडियाहरूले उल्टो कुरा गरिरहेछन्, भोलि म पत्रकार सम्मेलन गरेर मैले म तपाईँहरूलाई भन्छु, मैले 2048 सालमा भैँसी पाल्दाखेरि 13,55,000 रुपियाँ ऋण लिएको, आज 80 साल पुग्दा लगभग 32-33 वर्ष भयो, आज 500 करोड रुपियाँ ऋण पुग्यो, आजसम्म सिआइसीमा कहीँ पनि रेकर्ड छैन मेरो। भनेपछि म कस्तो खालको क्लाइन्ट हो त्यो तपाईँहरू भन्नुहोस् त? गुड क्लाइन्ट हो कि होइन? ब्याङ्कको हिजो 8% पाएको ब्याज आज 18% बनाएको छ। त्यो ब्यालेन्स सिट हिजो 8%लाई ठिक थियो भने त्यही ब्यालेन्स सिट आज 18%लाई कसरी ठिक हुन्छ? कसरी मिलाएको छ यिनीहरूले? त्यसले गर्दाखेरि कति प्रोजेक्टहरू के छ भने 50 करोड रुपियाँ पैसा स्वीकृत गर्ने, 20 करोड दिने अनि 30 करोड रुपियाँ ब्याजै मात्रै कटाइराख्ने, प्रोजेक्टलाई फेलियर बनाउने, त्यो पनि खाने,
मान्छेका घर जग्गा जमिन सबै लिलाम गर्ने ब्याङ्कको तपाईँहरू राख्नु सिए राखेर हेर्नुहोस् आइआरआर 6% आउँदैन तपाईँहरूले 18% ब्याज कसरी तिर्नुहुन्छ। मैले यो आवाज उठाएँ, यसको उपाय पनि छ। सरकार हामीलाई कर उठाउँछ, हामीसँग भन्सार उठाउँछ, 246% भन्सार लिन्छ हामीसँग। 100 रुपियाँको 286 रुपियाँ हामी भन्सार तिर्छौँ, ट्याक्स तिर्छौँ, भ्याट तिर्छौँ। सबै भ्याट तिरेको पैसा, ट्याक्स तिरेको पैसा लगेर अनि 11% ब्याजमा लगाउँछ सरकार। संसारमा सरकारले ब्याजमा लगाएको रेकर्ड छैन। यो के गरेको सरकारले? सरकारको पैसै मात्रै 0% ब्याजमा सबै ब्याङ्कमा फाइनेन्स कम्पनीमा राख्थ्यो भने हाम्रो 4% बेस रेटमा आउँछ। र केही सिओहरूको तलब घटाउनु पर्यो, ब्याङ्कका कर्मचारीहरूको तलब घटाउनु पर्यो। एउटा ब्याङ्कको कर्मचारीले 10 लाख महिनाको तलब खान्छ यस्तो देशमा। त्यो एउटा सिओले 50 लाख महिनाको तलब खान्छ। 4 करोड गाडी चढ घटेको होइन, हामी गरिब जनताको हड्डी घोटेर खाँदैछन् ती सिओहरूले भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के कुरा अनुरोध गर्छु भने, हेर्नुहोस् दिनभरि यो पुलिस साथीहरू, यो म भन्छु उहाँहरूलाई, यहाँ छेउमा देखेर भनेको होइन, सबैभन्दा मारमा यो पुलिस साथीहरूका श्रीमती परिरहेको छन् लघुभित्र र सहकारीको चाहिँ सबै ठाउँमा वर्दी लगाएको छ, बोल्नु हुँदैन। घरमा गयो तनाव छ, काटाकाट, बुढीको झगडा, रक्सी खाएको छ मान्छेहरू। मैले हस्पिटलमा जहिले मेरो हस्पिटलमा बेलुका इमर्जेन्सीमा 2-3 जना बिस खाएर आउँछन्, सँगै डोरी पनि लिएर आउँछन्, फटफटाउँदै पुलिसले डोरीसहित लिएर आउँछ। के भयो भन्दाखेरि झगडा, केले भन्दाखेरि लघुवित्त सहकारी ब्याङ्कको पैसा तिर्न नसकेर टेन्सन। बुढा र बुढीले बिहा गर्छन्, आज बिहा गर्छन्, ए हनीमुन मनाउन घुम्न जानुपर्ने, भोलिपल्ट झोला बोकेर बुढी छोडेर हिँड्नुपर्छ, आउँदाखेरि बुढी अर्काको भइसकेको हुन्छ, लडाइँ झगडा काटाकाट। यो के हो, यसको अन्त्य गर्नुपर्छ कि पर्दैन तपाईँहरू भन्नुहोस् त? मैले होला तपाईँहरूलाई, मैले यो कुरा बोलेको यहाँ दिमागबाट बोलेको छैन, हृदयबाट बोलेको हो र मैले सत्य कुरा बोलेको। हाम्रा विदेश जाने साथीहरूका कस्तो छ समस्या भनेदेखि, बुढो लघुवित्त र सहकारीको कारणले विदेश जान्छ, 100 तला माथि चमेरो जस्तो देखिन्छ, यसरी माथिबाट झुन्निएर पुस्तै गरेको हुन्छ 50 डिग्रीको काटोमा। यता अब बुढी चाहिँ यत्रो मोबाइल लिएर नि तपाईँको, अनि फेसबुकमा चाहिँ नि फेसबुक च्याट गरेर, अनि भरे त्यस्ता घामबाट पठाइदिएको पैसाले सब्जी किन्न जान्छन्। कमसेकम त्यो बुढो गएको भए ठाउँ, बुढो त्यसरी गएपछि बारी खोसेर त सब्जी त फलाउनु नि, त्यो पनि छैन, त्यो पनि छैन। यो के हो, यो के भइरहेछ, हामी कहाँ जाँदैछौँ? आज 3 करोड पपुलेसन भनेको हाम्रो, आज 2 करोड पनि छैन। 40 लाख त 10+2 नाममा हेर्नुहोस्, जब यो गोविन्द केसी भन्ने मान्छेको आन्दोलन आयो, 40 लाख मान्छे यहाँ 10+2 माथि बाहिर गए, युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया। त्यो मान्छेहरू अब आउँदैनन्, तिनीहरूका तिनीहरूले उतै बच्चा जन्माउन थाले, उतै हुर्काउन थाले। अब तपाईँको 5 वर्ष पछाडि हेर्नुहोस्, यहाँका बोर्डिङ स्कुल सबै बन्द हुन्छ, अर्को धराशय हुँदैछ, हाम्रो जेनेरेसन ग्याप हुँदैछ। हिजो त पहाड खाली भयो, अलिक दिनमा टिकापुर बजार खाली होला। तपाईँहरू याद गर्नुहोस्, यो कुरा मैले सत्य भनेको छु र यो कुरा तपाईँहरूले याद गर्नुहोस्। र 55 जना व्यापारी र 10 जना नेताले पैसा जति दुबईमा र सिङ्गापुरमा लगेर आएको छ अमेरिकामा, मेरो आँखाले देखेर आएको। यो फलानुको भिल्ला भन्छन्, यो फलानु नेताको भन्छन्, यो फलानु ग्रुपको भन्छन्, यो फलानु गोल्डन ग्रुपको भन्छन्, यो गोल्सा ग्रुपको भन्छन्। त्यहाँ ऋण जति यहाँ छ, म राष्ट्र ब्याङ्कका गभर्नरलाई के चेत भन्छु भने, तपाईँ हामीसँग नडराउनुहोस्, हामीले विदेशमा पैसा लगाएको छैनौँ, यही देशमा राखेका छौँ। तपाईँ डराउनुहोस् ती सामन्तीहरूसँग, तपाईँ सामन्तीको गभर्नर हो कि यी गरिब व्यापारीहरूको गभर्नर हो? पहिला तपाईँ त्यहाँ जानुहोस्, तपाईँ आफू जन्मेको घरमा जानुहोस्, पहिला कुन ठाउँमा जन्मिनु भएको थियो, कस्तो ठाउँमा जन्मिनु भएको थियो। र म अर्थमन्त्रीलाई पनि के भन्छु भने नि, तपाईँ गोल्छा र नि दुःखका वैद्य कोठामा बसेर हुस्की खाएर बजेट नबनाउनुहोस्। तपाईँ टिकापुरमा नि एकजना चौधरी दिदीको माटोल टो भन्छ नि गोबरले लोटाएको ठाउँमा आएर बसेर भुटेको मकै र पानी खाँदै यी दिदीलाई म कसरी उँभो लगाउँछु भनेर बजेट बनाउनुहोस्। गोल्छा र डुकरलाई उँभो लगाउने बजेट नबनाउनुहोस्।
यो कुरा एक्काइस यदि तपाईँहरू कम्युनिस्ट हो भने होइन, कम्युनिस्ट भनेको कस्तो हुन्छ भने दुर्गा प्रसाद जस्तो हुनु पर्यो, कम्युनिस्ट भनेको बाँडेर खान्छ, कम्युनिस्ट भनेको अर्काको दुःखमा बोल्छ। म आज बाध्यताले निस्केर हिँडेको, नभए मलाई यो रहर थिएन निस्केर हिँड्न। मैले 21 सब दुबईमा जाँदाखेरि जुन दिन मैले 21 सब अलपत्र परेको सुने, त्यहाँबाट मैले आफ्नो पैसाले ती सब ल्याएँ। यतै कता कताका सब हुन्, कुनै कैलालीका छन्, कुनै कहाँका छन्, कहाँ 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 आए, टिकापुर सबै कता कताका आए, बिरामी त्यस्तै गरेर ल्याएँ। तपाईँको चाहिँ 200 बढी अलपत्र परेका मान्छे ल्याइदिए। एकजना कैलालीले बहिनी अस्ति रहेछन् दुर्गा गाई बचाउ बचाउ भनेर यतै कता के हुन्। हिजो अमरबहादुर बमका बाउ दार्चुलाबाट आएको थिएँ भेट्न, उनलाई फाँसीको सजाय थियो, मैले रोकेर 26 लाख रुपियाँ पैसा ब्लड मनी तिर्नु पर्ने छ, उनलाई झन् मैले निकालेर ल्याउँदैछु। 41 त जेलबाट निकालेर ल्याएँ। आज यहाँ तपाईँहरूका कतिजनाका छोराछोरी जेलमा छन् तपाईँ भन्नुहोस् त, यहाँ छन् कि छैनन् जेलमा? छन् होइन? 5,000 बढी मान्छे विदेशमा जेलमा छन्, अनि राज्य भनेको यही हो। यसैको लागि हामीले गणतन्त्र ल्याएको, त्यसले गर्दाखेरि हामीलाई यो गणतन्त्र भारी भयो, भारी भयो यो गणतन्त्र, बाँदरका हातमा नरिवल भयो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भनेदेखि, यो आन्दोलन हामीले यहाँ कसैलाई ल्याउन कसैलाई अघि बढाउन होइन, हामीलाई 4 कुरा चाहियो। 20 लाखभन्दा मुनिको ऋण मिनाउनु पर्यो, 20 लाखभन्दा माथिको ऋण हामी तिर्छौँ, ब्याज लगाएर तिर्छौँ। हामीलाई 4-6% हुनु पर्यो। 4-6% हुने बित्तिकै के हुन्छ भने हामी सबैजनाले, यी साथीहरू पनि क्यामेरा बोक्ने साथीहरूले पनि उद्योग धन्दा गर्नुहुन्छ, गर्नुहुन्छ कि हुँदैन? भनेपछि सबैले काम गर्छ, त्यो भएपछि रोजगारी यहीँ बढ्छ। स्कुलहरू खोल्नु पर्यो, युनिभर्सिटीहरू बनाउनु पर्यो, मेडिकल कलेज खोल्नु पर्यो। यहाँ टिकापुरमा 2 मेडिकल कलेज खोल्दा के हुन्छ? के हुन्छ? संसारका मान्छे पढ्न आउँछ। यहाँ मेडिकल कलेज खोल्नु हुँदैन, 10+2 माथि पढाउनु हुँदैन, युवा त यहाँ राख्नै हुँदैन भनेर भन्छन्। हेर्नुहोस् त, अनि बाटा चाहिँ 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 बनाएका छन्, टावर बनाएका छन्। यहाँबाट टावर के हेर्नलाई बनाउने? दिल्ली हेर्नलाई बनाउने टावर? यहाँ टावर 21 शताब्दीमा दिल्ली हेर्नलाई टावर बनाउने? कसका घरमा धुवा आएन, त्यहाँ माथिबाट कसको घरमा आगो लाग्यो भनेर त्यो धराराका मुनि नि दमकल राखेको थियो क्या, त्यहाँबाट हेरेर चाहिँ दमकल पठाउनलाई है। हाम्रो पूर्वमा एउटा टावर बनेको छ, कहाँ किन बनाएको अरे भन्दाखेरि, दमकबाट 17 किलोमिटर माथि खोलाको डिलमा बनाएको छ। किन बनाएको अरे भन्दाखेरि नि, सिक्किम हेर्नलाई बनाएको अरे, दार्जिलिङ हेर्नलाई बनाएको अरे। ल हेर्नुहोस् हेर्नुहोस्, रेल ल्याएर राखेको छ उपर, रेल चढ्ने युवा चाहिँ जम्मै खाडीमा छन्, बसमा चढ्ने मान्छे छैनन्। गएन भन्नुहोस् त, यो यथार्थ कुरा बोल्दाखेरि मलाई पार्टीले कारवाही गर्यो। हेर्नु न, सत्य कुरा गर्दाखेरि मलाई मेरो हजुरबुवाले ठ्याप्पै कारवाही गर्नु पर्यो। अनि मैले मेरो हजुरबुवालाई भने, हजुरबुवा तपाईँले त मलाई कारवाही गरिहाल्नुभयो, ठिक छ, सबै कुरा तपाईँको गुणगान गाइदिने मान्छे हुँदाखेरि राम्रो हुने रहेछ, मलाई गरिहाल्नुभयो। तर यथार्थ यही हो, तपाईँहरूले रोकेर अब रोकिँदैन, हत्केलाले सूर्य छेकेर छेकिँदैन। यो गणतन्त्र परिवर्तन भएन छ भनेदेखि मलाई भन्नु होला तपाईँले, हामी हिजो जहाँ बाटो बिर्सायो नि, यस्तो हुन्छ, चौबाटो हुन्छ नि, एउटा यता स्वर्ग जाने बाटो हुन्छ, यता नर्क जाने बाटो हुन्छ। हामी गणतन्त्र भनेर नर्क जाने बाटोमा हिँडेछौँ क्या? आज यो तालको स्वर्ग जाने बाटोमा आउनु त अघिको चौरस्तामा आउनु पर्यो नि। हो, हामी स्वर्ग जाने बाटो हिँड्यौँ भने मैले भनेको ठाउँमा तपाईँहरू आउनुपर्छ, 47 संविधानमा आउनुपर्छ। कुरा भन्नुभयो कि, 47 संविधानमा हामी आउनुपर्छ, सबैजना आँट्ने संविधान हुनुपर्छ र सबैले गरी खाने ठाउँ पाउनुपर्छ। के हो उद्योग वाणिज्य सङ्घका पूर्व मेरो कुरा त्यो हो। मलाई एकजना नेताले उहाँको भाँडै हरायो क्या, जहिले राजा देखाउनु हुन्थ्यो, राजा हिन्दू धर्म हिजो भन्दै हुनुहुन्थ्यो ब्याङ्क ठग गर्नेसँग म जाने अरे, म उहाँलाई भोलि पत्रकार सम्मेलन गरेर मैले आज मेरो सिएलाई भनेको छु स्टेटमेन्ट निकाल्नु भनेर। उहाँको त भाँडै सकियो क्या, भाँडै सकियो, भाँडा सकिएपछि त खानालाई बौलाउने भएनन्। उहाँले एउटा कुरो के छ भने, एकजना मान्छेलाई एकजना उहाँले सभासद बनाउँदाखेरि 8.25 करोड लिएर सभासद बनाएको छ।
उहाँले एकजनालाई मन्त्री बनाउँदाखेरि 13 करोड रुपियाँ लिएर मन्त्री बनाएको छ। भर्खर मात्रै उन कति 90 करोड रुपियाँ पैसा कुलमान सिंह उहाँ को मिलेर उहाँहरूले चाहिँ नि खानुभयो। चामुवाङ भन्छन् क्या हाम्रो लिम्बू भाषामा, पश्चिम पूर्वतिर चामुवाङ गर्नु भएको छ, उहाँ पनि लिम्बू नै हो। अनि उहाँको के भयो भन्दाखेरि उहाँले नि मलाई ठगो अरे, म उहाँलाई भोलि पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई ठगेको र नठगेको, म यदि पवित्र रहे थिएन भनेदेखि नि आज तपाईँहरू आउनु हुँदैन थियो होला। मैले अघि भने नि मेरो दिमागले बोलेको होइन, हृदयले बोलेको, मुटुले बोलेको, मलाई मुटु दुख्छ। मलाई कुन दिन यो अभियान मैले सुरु गर्न मन लाग्यो भने मेरा गाउँ घरदेखि उहाँकै क्षेत्रमा जो हाम्रो राप्रपाको अध्यक्षकै क्षेत्रमा 3 जना चेलीहरूले एउटै हाँगामा एउटा रुखको एउटै हाँगामा सहकारीको पैसा तिर्न नसकेर जुनियर आत्महत्या गरेका दिन मैले यही रहेछ गणतन्त्रले। मैले दिन भनेको थिएँ गणतन्त्रले रुखमा फल फलाउँदो रहेछ मान्छे, गणतन्त्रले त फल पो फलाउँदो रहेछ त भनेर भनेको, रुखमा रुखमा मान्छे फलाउँदो रहेछ। यो गणतन्त्र हामीलाई चाहियो, अब भन्नुहोस् त चाहियो भन्नुहोस् न हो। त्यसले गर्दाखेरि हामीलाई गणतन्त्र चाहिएको छैन र व्यवस्था बदल्नुपर्छ, व्यवस्थासँगै अवस्था बदल्नुपर्छ। हाम्रो रवि भाइ अस्ति व्यवस्था त बदल्यो अवस्था बदल्ने भनेर आउनुभएको थियो, उहाँलाई च्यापै समातेर सँगै बदल्थे, उहाँलाई चाहिँ बदल्थे कुरा भन्नु होइन, उहाँलाई बदल्थे। त्यसले गर्दाखेरि म उहाँलाई पनि के भन्छु भने अब तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू काङ्ग्रेस नबन्नुहोस्, माओवादी नबन्नुहोस्। म हिजो माओवादी नै हुँ, 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। गणतन्त्रको लागि यो गणतन्त्र काम लाग्दैन, सत्य कुरा काम लाग्दैन यो गणतन्त्र, तपाईँ मान्नुहोस्। म राम्रै परिवारको मान्छे हुँ, कुरा भन्नु हो कि, मेरो छोराछोरी दुइटै राम्रै पढाएका छन्, डक्टर छन्, मलाई चाहिँदैन यो सम्पत्ति। तर काङ्ग्रेस नबन्नुहोस्, माओवादी नबन्नुहोस्, एमाले नबन्नुहोस्, काङ्ग्रेस केही नबन्नुहोस्, एउटा झन्डा राप्रपा पनि नहुनुहोस्, एउटै झन्डा पनि आउँ, नेपाल झन्डा, नेपालको झन्डा, नेपाली हुँ, नेपाली भएर बाँचौँ हामी, अब यो सबै कुराको मुक्ति गरौँ। र म के भन्छु भने राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो यथाशीघ्र 20 लाखदेखि मुनिको यो गरिबहरूको ऋण तपाईँले तुरुन्त राष्ट्र ब्याङ्क ती लघु वित्त र पहिला अनि मात्रै तपाईँ साँच्चै गणतन्त्रको प्रधानमन्त्री हो, कुरो बुझ्नुभयो कि होइन। अनि हामीलाई 20% हामीलाई 4-6% लोन दिनाउनुहोस्। सरकारी ब्याङ्क सरकारी ढिकुटीको पैसा 0% ब्याङ्कमा राख्ने बित्तिकै हामीले तपाईँको 4-6% पाउँछौँ। अनि हामी उद्योग धन्दा कल कारखाना खोलेर अरू थपेर तपाईँको हामी के गर्छौँ भन्दाखेरि विदेश जाने युवाहरूलाई रोजगार दिन्छौँ, विदेशमा भएका युवाहरूलाई पनि हामी बोलाउँछौँ। होइन भने तपाईँले राजीनामा दिनुहोस्, सत्ता हामीलाई यो गणतन्त्र गाँडो भयो, हामी सेफ ल्यान्डिङ गर्छौँ दुर्गा प्रसाईजी, तपाईँ आउनुहोस् भन्नुहोस्, म अहिले विदेशबाट $100 बिलियन ल्याएर यो सबै ठाउँ बनाउने काममा लाग्छु, म ल्याउँछु, मसँग त्यो तागत छ, म ल्याउँछु। कुरा भन्नुभयो कि त्यसले गर्दाखेरि अब यो देशले कस्तो मान्छे खोजेको छ भने दुर्गा प्रसाईहरू जस्ता मान्छे, अब तपाईँहरू आउनुहोस् पवित्र तरिकाले, पवित्र तरिकाले आउनुहोस्। हिजो खाडीका मुलुकमा नि भेडा चढाउने मान्छेले पनि के भन्नुहोस् भने त्यहाँको साउजीलाई बोलाएर, साउजी अब म त मेरो घर जानु पर्यो, त्यहाँ त दुर्गा प्रसाई जस्ता मान्छे आए, भिजन भएका मान्छे आए, देश बनाउने मान्छे आए, अब उहाँलाई हामी साथ दिन्छौँ, अब तपाईँको देश हामीले जति बनायौँ बनायौँ, कटार बनायौँ, दुबई बनायौँ, सबै कुरा बनायौँ, अब हामी हाम्रो मुलुक बनाउन जान्छौँ भनेर साउजीलाई नमस्ते गरेर फर्किने वातावरण हामीले बनाउनुपर्छ। द्वापर युगमा भगवान् लक्ष्मणलाई बाण लाग्दाखेरि नि यही हिमालयको काखबाट पवन पुत्र हनुमानले सञ्जीवनी बट्टी बुटी लिएर गएको, त्यो हिमाल हामीसँग छ। हामीले के सोच्नु पर्यो भने हाम्रो देशको विकास नि ती हवाईजहाजमा हाम्रा युवा जान्छन् नि त्यो ठाउँमा, यहाँको मिनरल, यहाँको सब्जी, यहाँको खाद्य पदार्थ दुबईका एयरपोर्टमा, दोहा एयरपोर्टमा, साउदी कतारका एयरपोर्टहरूमा हामीले जब सुनौँ, यहाँका कृषिजन्य पदार्थ हामीले ल्यान्डिङ गराउन सक्दैनौँ, मिनरलहरू पठाउन सक्दैनौँ, हाम्रो विकास असम्भव छ। त्यसले गर्दाखेरि सही भिजन भएको मान्छे चाहिन्छ। यी गणतन्त्रमा खानेहरूले खाइसके देश त टाट पल्थ्यो। तपाईँले अघि श्रीलङ्का भन्नुभयो कि यहाँको त अलिअलि यस्तो छ नि त, हाम्रो जग्गा छ यताउता तानतुन मागमुख गरेर हो, अब चल्न छोडिसक्यो, चल्न छोडिसक्यो, अब दोकान के खोल्नुहुन्छ तपाईँहरू, बिक्री छ बिक्री छ, अनि के का लागि खोल्नुहुन्छ तपाईँ, के नै खोल्नुहुन्छ, के बिक्री छ? हाम्रा उहाँ झापाको बिर्तामोडमा
60% दोकान बन्द भइसके, काठमाडौँमा 40% दोकान बन्द भइसके, 40% कोभिड आउँदाखेरि सबैभन्दा पैसा कमाउने नेपालको ब्याङ्क, भूकम्प आउँदाखेरि सबैभन्दा पैसा कमाउने नेपालका ब्याङ्क, अरू त सबै मर्ने। अनि खालि सिओ सर नमस्ते, म्यानेजर साहब नमस्ते, अनि सिओ साहबले के भन्नुहुन्छ, गयो कि कफी खाने भन्छ, त्यो कफी 5,000 रुपियाँ कप पर्दो रहेछ, भरे बिहा जोड्दाखेरि 5,000 रुपियाँ कप। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीलाई सिओको कफी चाहिँदैन, राष्ट्र ब्याङ्कको गाइडलाइन्स हामीलाई चाहिएन, हामीलाई लेलिनका र मार्क्सका किताब चाहिएन, गीताको मार्गदर्शनमा हिँड्छौँ, गीता मेरो गाइडलाइन्स। कुरा बुझ्नुभयो कि? र तपाईँहरूसँग अन्तिममा, मेरो उता पनि कार्यक्रम छ, म अन्तिममा के भन्छु भनेदेखि, मलाई लगाएका जुन छन् नि यो आन्दोलन तुवाउने रणनीति हो, मलाई यहाँ गभर्नर साहबहरूले पनि भनिसक्नुभयो, अस्ति त के भन्नुभयो भने लिएर खाएपछि तिर्न जानिँदैन भन्नुभयो, अनि मैले भने कस्तो बनिया जस्तो बोलेको, यो त बनियाले पो बोल्छ त, हिजो उहिले हाम्रो बाजे बुवाको पालामा नि बनिया आउँथ्यो क्या घोडा लिएर, त्यसले पो बोल्थ्यो त, गभर्नरले त यस्तो बोल्दैनन् भनेको मलाई अस्ति हुन्थ्यो। गभर्नर साहबले के भन्नुहुन्छ, होइन दुर्गाजी तपाईँले त मलाई बनिया बनाइहाल्नु भयो भनेर भन्नु, बनिया होइन तपाईँले बोलेको कुरालाई पो भनेको त, तपाईँ कहाँ गभर्नर भन्ने कहाँ बनिया हो त, होइन नि भनेर भने, होइन तपाईँको विषयमा इन्टरनल छलफल गरेर चाहिँ सल्टाउन, तपाईँको सल्टिहाल्छ, किन यत्रो आन्दोलन गर्नुहुन्छ, बरु मेरो लिलाम गर्नुहोस्, बरु म मर्न तयार छु, यो मान्छे झुनिने काम बन्द गरौँ, यो युवाहरू विदेश जाने काम बन्द गरौँ भन्ने मान्छे म, मलाई चाहिँदैन। एउटा कुरो के याद गर्नुहोस् है, मैले काली माताको म भन्दैछु त, हाम्रो राजन दाले के भन्नुहुन्छ भने नि, हिन्दू राज्यको कुरा गर्नुहुन्छ, मैले उहाँको घर छेउमा लगेर दुर्गा माताको मूर्ति राखिरहेछु, उहाँ हिन्दू धर्मको कुरा गर्नुहुन्छ, दुर्गा माताको मूर्ति चाहिँ मैले राखेको छु, पाथिभरा माताको, त्यो पूर्वका पाथिभरा माता छ नि भगवती, सबै मैले बनाएका हुन्, तपाईँहरू जति जानुहुन्छ नि भगवान्को दर्शन गर्नु मैले हाले मूर्ति हो, कुरा भन्नुभयो कि, जति तपाईँहरू जानुहुन्छ नि त्यो हेर्नलाई, ती मैले हाले मूर्ति हुन्थे, ठुला मूर्ति जति झ्याप्प ढोक्नुहुन्छ नि, म दुर्गा माताको भक्त हुँ, म उहाँसँग आशीर्वाद, म अस्ति है यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि, यो अभियान सुरु गर्नुभन्दा अगाडि, माता म गएँ हिँडेर, म हेलिकप्टरमा जान सक्थेँ तर म गइनँ, म हिँडेर गएँ, माता यी पीडित जनतालाई मुक्ति नगरिन्जेलसम्म मलाई मलाई चाहिँदैन, मेरो छोराछोरीलाई चाहिँदैन, मलाई केही चाहिँदैन, तर यी पीडित जनता जो जङ्गलमा बास छ तिनीहरूलाई घरमा ल्याउने वातावरण र यो देश यो मुलुक परिवर्तन गर्ने वातावरण नहुने भएन भने, तपाईँले मलाई त्यो शक्ति दिनुभएन भने म तपाईँको मुख हेर्न आउँदिनँ भनेर आएको, म तपाईँको मुख हेर्दिनँ भने मैले मेरो लागि मागेको होइन नि त, दिनुपऱ्यो नि त माताले पनि शक्ति दुर्गा हो कि होइन, त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, तपाईँहरू यहाँ आन्दोलनले केही फरक पर्दैन, यो टिकापुर आफैमा चिनिएको ठाउँ हो एउटा उहिले एउटा घटनाले, होइन यो टिकापुरले नेतृत्व गरोस्, यो आन्दोलनको समग्र आन्दोलनको तपाईँहरू युवाहरू हात उठाउनुहोस् त, कसले नेतृत्व गर्ने, ल भन्नुहोस् त यो आन्दोलनको महिलाहरू हात उठाउनुहोस् त, ल हेर्नुहोस् त्यहाँ महिलाहरू नेतृत्व गर्नलाई, खै तपाईँहरू त के हो लोग्ने मान्छेहरू त बोल्नु हुँदो रहेछ त, कि तपाईँहरूलाई ब्याङ्कले यसै पनि छोड्दैन, यहाँ नबोले पनि छोड्दैन, बोले पनि छोड्दैन, तपाईँहरू भलाजमा जति हुनुहुन्छ नि तपाईँको दोकान चल्दैन, तपाईँले के गरेर तिर्नुहुन्छ, राजनीतिक वातावरण छैन, कुरो भन्नुभयो कि, अब भलाजमी नहुनुहुन्छ, मलाई फोन आउँछ क्या कतिजनाको, दुर्गाजी मलाई यस्तो गर्यो पैसा हालिदिनु पर्ने, ए बाबा म ब्याङ्क हो, म सरकार हो, हेर्नुहोस् भलाजी नगर्नुहोस्, यो अन्तिम लडाइँ हो, यसको लागि कमसेकम पनि टिकापुरले काठमाडौँमा नेतृत्व गरोस्, टिकापुर भनेपछि नि आज पनि नि बालवाटार हल्लिन्छ, टिकापुर भनेपछि आज देश हल्लिन्छ, त्यसले गर्दाखेरि टिकापुरले नेतृत्व गरोस् र तपाईँहरूले कम्सीमा पनि यहाँबाट 50 गाडी मान्छे लिएर काठमाडौँ, नभए तपाईँहरू सबै तयार हुनुहोस् बा जङ्गलतिर बस्न, अबको 2 वर्षमा लगभग यहाँ तपाईँको लिलाम कति हुँदैछ, प्रत्येक हप्ता हाम्रो उहाँ वृद्धामा अस्ति 500-600 एकै दिन लिलाम भयो, अनि उनीहरू नबोल्ने अरे मैले बोलिदिनु अरे, अब हेर्नु न मैले बोलिदिएर फर्केर आउँदा ऊ बस्ने, गजबको कुरा होइन, र लिलाम भएका घर पनि
फिर्ता हुनुपर्छ र लोनलाई रिस्ट्रक्चरिङ गरेर क्याबिनेटबाट डिसिजन गरेर रिस्ट्रक्चरिङ गरेर 15 वर्षमा तिर्ने हिसाब किताबले लिलाम भएर गएका सम्पत्ति फिर्ता हुनुपर्छ। फिर्ता गराइन्छ, सामन्तहरू नसोचे हुन्छ, यो फिर्ता गराइन्छ। यसमा साथ दिने कि नदिने भन्नुहोस् त, दिने कि नदिने हो। त्यो भन्दै अब मैले तपाईँहरूलाई चित्त दुख्ने कुरा त पक्कै पनि गरिनँ होला, गरेको छु भने पनि क्षमा माग्दै, अब हाम्रो कार्यक्रम हामी 20 गतेदेखि हामीले काठमाडौँमा कार्यक्रम गर्ने तयारी गरेका छौँ। हामी 18 गते पत्रकार सम्मेलन गर्छौँ सबै त्यहाँ साथीहरूलाई राखेर। फेसबुकमा तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, दुर्गा प्रसाईसँग आएका कुरा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, के गर्न सकिन्छ गर्नुहोस्। सङ्घीय न्युज रहेछ। र अर्को कुरो, तपाईँहरूलाई फेरि यो चाहिँ विज्ञापन गरे जस्तो हुन्छ, अहिले क्यान्सरको लागि तपाईँहरूको चाहिँ नि चितवनभन्दा काठमाडौँभन्दा राम्रो वृन्दावनमा, म आफू क्यान्सर रोगी भएकोले गर्दाखेरि मैले आफैले संसारको नभनौँ अमेरिका सिङ्गापुरको लेभलको हस्पिटल बनाएको छ। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने आउनुहोस्, मैले गर्ने सहयोग है, फेरि सबै त फेरि भन्दिनँ, मैले गर्ने सहयोग म जहिल्यै गर्छु तपाईँहरूलाई जहिल्यै गर्छु। सिधै वृन्दावन आउनुहोस्, यताउता नबोल भुलिनुहोस्। त्यस्तै गर्दाखेरि त्यो भन्दै बिदा लिन चाहन्छु। जय राष्ट्रवाद, नमस्ते। धेरै धेरै धन्यवाद। अब आउनु पर्यो नि, त्यहाँ बसेर लुकेर भएन नि। यो त जङ्गलमा अहिले तपाईँहरू सुन्नुहोस्, उहाँलाई पनि ल्याउनुहोस् है, यहाँ ल्याउनुहोस् हौ। अब के उ गर्नुहुन्छ यहाँ जम्मै, यहाँ खोइ भाइ ल्याउनु। तिनटा ताला तिनवटा ताला लागेको छ, अनि घरमा उहाँ चाहिँ भागेर फरार हुनुभएको छ। त्यति कुरा मात्रै थाहा छ, थाहा छैन। कतिवटा लघु वित्तबाट लिनुभएको रहेछ उहाँले ऋण? उहाँलाई लाज लाग्छ कि तिनटा घरमा तपाईँको अहिले तिनटा ताला लगाएको छ, उहाँको नाम हो धनकला खड्का, अनि उहाँ चाहिँ अहिले फरार हुनुभएको छ तिर्न नसकेर ऋण। अनि कतिवटा समूह आउनुहुन्छ यो मलाई थाहा छैन। अब एकजना धेरै समूह पनि नबस्ने गर्नुहोस् है। यहाँ हेर्नुहोस्, यहाँ आएको छ ऋण ढिलो चाँडो तिर्दै नै थियौँ, घरमा लगाइदिए ताला। यहाँ हेर्नुहोस्, किस्ता तिर्न सक्दैनौ भने तिम्री छोरी देऊ, यो ब्याङ्कका म्यानेजरले भनेको कुरा। जोगमुनीमा गएर बेसिया बिक्री गर, तर हाम्रो किस्ता तिर। यहाँ हेर्नुहोस् कुरा, लघु वित्तले सताउँदा मेरी बुहारी बेपत्ता भइन्, त्यो ज्यान कसले खोजिदिने हो? कुरा बुझ्नुभयो कि? सरकारले हाम्रा पीडा बुझेन, लघु वित्तका सरले होटेल खोजिदिन्छौँ, यहाँ धन्दा गरेर हाम्रो पैसा तिर भन्नुभयो। के हो यो? यो राज्य हो कि होइन? यो के हो? यो कुन गणतन्त्र हो ल भन्नुहोस् त? यो गणतन्त्र हो? यहाँ हेर्नुहोस्, अनि पछि उसले के बनाउला, अब एक दुई दिन ढिलो।
मैले अस्तिको दिन पत्रकारलाई सोद्धाखेरि एउटा पत्रकारले मलाई यो भन्दा, अनि यही चाहिँ तपाईँको घरमा तपाईँको दिदीलाई तपाईँको बहिनीलाई भयो भने के गर्नुहुन्छ मेरा भाइ भनेर भनेको थिएँ क्या मैले। यो के हो, यो अराजक होइन यो? अनि यो देशमा राष्ट्र राष्ट्रियता हाम्रो गार्जियन कोही छ? प्रधानमन्त्री आज पूर्वबाट दुर्गा प्रसादले बोलिदिँदाखेरि नि तपाईँहरूलाई एउटा गार्जन आए जस्तो लाग्यो हो कि होइन भन्नुहोस् त? हो कि होइन? कि होइन भने होइन भन्नुहोस्, होइन भने अलि ताली बजाउनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ अर्को, अब यो देखाएर साथ देखाइन कि, यहाँ सुन्नुहोस्, जोगमा नि जाऊ जस देशीय वृद्धि गरेर पैसातिर ल। हेर्नुहोस् कति अराजक भयो मलाई, हामीले ल्याएको गणतन्त्रमा यस्तै हुन्छ। त्यसले गर्दाखेरि हामी 2047 सालमा हामी फर्किनु पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, 20 गतेको कार्यक्रमलाई कमसेकम 50 गाडी त मान्छे ल्याउनुहुन्छ नि तपाईँहरूले। यहाँको आन्दोलनले केही हुँदैन नि, टिकापुरबाट मात्रै 50 लम्कीबाट तपाईँ ल्याउनुहोस्, आफू आफू नेतृत्व गर्नुहोस्। भोलि आफै आफ्नो देश बनाऊ, यी नेताले बनाउँदैनन्। त्यो भन्दै बिदा लिन चाहन्छु, नमस्ते। आफ्नो परिचय सहित भन्नुहोला है, तपाईँ के गर्नुहुन्छ? टिकापुरमा सौन्दर्य भएका टिकापुरमा हिन्दू राजाले मैले त्यो हेरिसके विषयमा पनि अलिकति चर्चा गर्थेँ मैले। यहाँ सुन्नुहोस् ल, त्यो छोड्नुहोस्, मैले उहाँले भन्यो नि, मैले अहिले राजाको जुन छ नि राजाहरू बस्ने ठाउँ हेरेर आएँ। यो ठाउँमा म एउटा कुरा चाहिँ के गर्छु भन्दाखेरि, एकपल्ट फेरि राजासँग भेट्ने संयोग भएछ भने तपाईँका बुवाहरूले बसेको ठाउँ गएर हेरिदिनुहोस् भन्छु। र टिकापुरमा एउटा कुरो के बुझ्नुहोस् भने, एकपल्ट नेपालका चाहिँ सबै सम्पूर्ण मान्छेहरू चाहिँ टिकापुर आएर त्यो ठाउँ हेरेर जानु होला। भनेपछि टिकापुरमा घटना बाहेक अरू पनि केही रहेछ? छन् धेरै कुरा छन्। टिकापुरमा कर्णाली छ, कुरो बुझ्नुभयो कि? टिकापुर जस्तै अब टिकापुरको लागि यो समग्र देशका नागरिकहरूको एउटा प्रश्न पनि हुनसक्छ। म एउटा आम सञ्चार गर्नु भएकै नाताले मैले तपाईँलाई प्रश्न सोधेको। म तपाईँलाई आउनु भएकोमा धेरै धेरै स्वागत पनि गर्छु र तपाईँले गरेको अभियानको समर्थन पनि गर्छु। यो होइन कि ब्याङ्कका ब्याजहरू तिर्नै पर्दैन भन्ने पनि होइन, तर ब्याङ्कका ब्याजहरू सब शुल्कमा र कम शुल्कमा ब्याज ऋण लिएका ऋणीहरूले जे ब्याज तिर्नुपर्छ, यो हाम्रो मान्यता हो र यो तपाईँहरूको मान्यता पनि हो। मैले अर्को प्रश्न के सोधिरहेको छु भने, तपाईँले अघि सामान्तीहरूसँगको अहिलेको यो सरकार अर्थात् सामान्तीहरूसँगको लेनदेन भएको आउँदैछ। हिजोका दिनहरूमा दुर्गा प्रसाईले केही सामान्ती भनिएका नागरिकहरूसँग मासु चामल खाँदाखेरि तपाईँ भाइरल हुनुहुन्थ्यो, अहिले तपाईँ तिनीहरूले नै गाली गरेका कुरो भएको छ। जनताले विश्वास गर्ने आधारखेरि मैले तपाईँप्रति कुरो आग्रह भनेर भन्नुपर्छ, जनताले विश्वास गर्ने आधारखेरि प्रचण्डले पनि यस्तै मानिसहरू उतार्नुहुन्थ्यो, अहिले तपाईँका मान्छे पछाडि धेरै मान्छेहरू छन्, तर भोलि बिहान तपाईँले पनि त्यसरी नै विश्वास गर्ने आधार त्यसै आधार प्रश्न गर्ने होला। तपाईँलाई म यो राम्रो प्रश्न आयो, सुन्नुहोस् मेरा भाइ, यता आउनु न, यहाँ तपाईँसँग तपाईँलाई हेरी हेरी म कुरा गर्नु। कुरा के हो भन्दाखेरि, तपाईँको 2046 नि सबैभन्दा पहिला तपाईँ कति वर्षको हुनुभयो? 2048 सालको जन्मिनु हुनुभएको थिएन। मैले 2046 सालमा मरिसमान सिंहको गाडीलाई शङ्करदेव क्याम्पस अगाडि पहिलो ढुङ्गा हान्ने मान्छे म, प्रजातन्त्र ल्याउँ भनेर। त्यतिखेर हाम्रो दिमागमा के भरे थाहा छ? हाम्रा कलिलाई पम्फाती देवी भन्थे होइन, राजा बिरे चोर देश चोर भन्थे, 12 अर्ब रुपियाँ पैसा स्विजरल्यान्डमा लगेर राखेको छ भनेर भने होला भन्यो। हामी लाग्यो हानी उडुङ्गा, अब राजासँग भेट हुँदैन थियो, हानी उडुङ्गा अब है। त्यहाँबाट गर्दै गइयो, भरे गएर चाहिँ 26 गते तपाईँको चाहिँ नि त्यो तलमाथिको प्रतिबन्ध फुकाएको छ भनेर भन्नुभयो राजा वीरेन्द्रले। त्यस पछाडि सत्तामा गिरिजाप्रसाद कोइरालाहरू गए, जाने बित्तिकै गिरिजाप्रसाद कोइरालाहरूले के गरे भन्दाखेरि, म सकिहाल्छु है 2 मिनटमा, नहिँड्नुहोस् है तपाईँहरू बुझ्नुपर्छ। सत्तामा पुगिसकेपछि भएका उद्योग धन्दा कल कारखाना सबै बेच्न थाले, बेच्दा रघुपती जुट मिल, भिरकुटी कागज, तपाईँको ओरकाली टायर,
सडकपुर चुरुट बाँसबारी छाला जुत्ता सबै झापामा 7000 बिघा चिया बगान त्यति पनि बेचेर खाएपछि यो काङ्ग्रेसले काम गर्दो रहेछ है। अब यो काङ्ग्रेसले देश सित्याउने भयो भनेर एमाले त यत्रो यत्रो पार्टी थियो, एमाले आफू होसियार भएर लुकेर बसिया थियो, जिउ जोगाएर बसिया हो नि त एमाले त्यतिखेर। तपाईँको माओवादीले के गर्यो भनेदेखि अब हामी देश परिवर्तन गर्छौँ भनेर फेरि भरे कुरो भरेपछि मैले साथ दिएँ भाइ, के गल्ती गरेँ? साथ दिएँ, अहिले यहाँहरूले साथ दिनुभयो, म भोलि बिग्रेँ भने त उहाँहरूको के दोष? त्यस्तै हो। त्यस पछाडि के भयो भन्दाखेरि जनयुद्ध त सकियो, त्यस पछाडि जनयुद्ध सकेर गणतन्त्र आयो, कहिले यिनीहरू मिल्दैनन्। कम्युनिस्ट एक हुँदाखेरि चाहिँ ए देशमा विकास हुन्छ कि भनेर म आफै लागेँ, मार्सी पनि खुवाकै हो, प्रचण्डलाई कुन दिन छोडेको, किन छोडेको भन्नु न। हिजो काङ्ग्रेसका विरुद्धमा उठेको जनयुद्ध काङ्ग्रेससँगै गएर मिल्नुभयो उहाँ। उसो भए अहिले दुर्गा प्रसाद चाहिँ कम्युनिस्ट भन्दा अलिक फरक मान्छे हो। तपाईँलाई म भन्नु न, म प्रश्न त्यस पछाडि मैले प्रचण्डलाई छोड्दै त्यस पछाडि म एमालेमा रहेँ। एमालेमा रहिसकेपछि के भने मलाई उहाँले केन्द्रीय सदस्य बनाउनु भयो। केन्द्रीय सदस्य बनाइसकेपछि मैले यिनै गरिबका कुरा उठाइसकेपछि अब मैले अस्ति लगेर राजालाई लगेर पानसमा दियो बालेँ, शान्तिको लागि राजालाई लगेर पानसमा दियो बालेर परेवा उडाउन लगाएपछि मलाई के भयो भन्दाखेरि कारवाही गर्नुभयो मेरा हजुरबुगाले। कारवाही गरिसकेपछि मैले हजुरबुगालाई के भने, हजुरबुगा तपाईँले त मलाई कारवाही गर्नुभयो, ठिक छ, राजाले आएर पानसमा दियो बाल्नुभयो। राजा भनेको नागरिक हो नि त तपाईँको हिसाबले, एउटा देशको विशिष्ट नागरिक हो राजा भनेको। उहाँले त भ्रष्ट गरेको छैन, केही पनि गरेको छैन, कि छ भने थुन्नु पर्थ्यो, छैन। भनेपछि उहाँले पानसमा दियो बाल्दै गर्दा तपाईँले मलाई कारवाही गर्नुभयो, ठिक छ, म जान्छु तपाईँको पार्टी त छ, तर तपाईँलाई पनि त कारवाही हुनुपर्ने नि। तपाईँले त राजावादी राजेन्द्र लिङ्गदेनलाई पार्टीबाटै निर्णय गराएर त्यो भोटै हाल्न लाउनु भयो, त सबैलाई भोट हाल्न लाउनु भयो, तपाईँलाई चाहिँ कारवाही हुँदैन भनेर भन्दाखेरि नि त्यो त हाम्रो त्यस्तै हो। भनेपछि यो त तपाईँको प्राइभेट क्लब रहेछ, त्यसले गर्दाखेरि यो त जनता बनाउने ठाउँ रहन्छ भने मैले छोड्दै म जनताको अगाडि आएको, म कम्युनिस्ट होइन, म कम्युनिस्ट हो तर कस्तो खालको कम्युनिस्ट भने नि, मैले अघि भने न यहाँबाट काम गर्ने कम्युनिस्ट होइन, हृदयबाट काम गर्ने कम्युनिस्ट हो। तपाईँले के बुझ्नुहोस् भने आजदेखि नि तपाईँले मलाई साथ दिनुहोस्, तपाईँको तपाईँ मेरो फ्यान हुनुहुन्छ, यो कुरा बुझ्नुहोस्, म पवित्र तरिकाले हिँड्ने मान्छे हो र तपाईँले नि मैले गल्ती गरेको कुरा मलाई अम्ल्याउनुहोस्, अम्ल्याउनु पर्छ, तर मैले गल्ती नगरेको कुरामा तपाईँले डिफेन्स लिनुहोस्, डिफेन्स लिनुहोस्, डिफेन्स पनि लिनुपर्छ। त्यसले गर्दाखेरि मैले म त्यत्तिकै आएको नि त, मैले भने त म एउटा उद्योग धन्दा कल कारखाना गरेर आफ्ना छोराछोरीलाई राम्रो पढाउने शिक्षा दीक्षा दिएँ, अब राम्रोसँगले काम गर्छु, पैसा कमाउँछु, राम्रो गाडी चढ्छु भनेर भनेको, कामै गर्न पाइँदैन यहाँ। आज भएर वाक्क भएर हिँडेको, घर छोडेर, आज घर छोडेर हिँडेको एक महिना हुन आँटिसक्यो, कस्तो खालको कुरा भएन भने म त अब के भन्नु, अहिले यहाँ भन्यो भने अरू कुरा हुन्छ, पसिना आयो लाग्छ पनि मैले फिर्ता लिदिएँ। धेरै धेरै धन्यवाद, धेरै महत्त्वपूर्ण आफ्नो अभियानको सार्थकतामाथि प्रश्न पारेर आदरणीय दुर्गा प्रसाई जानुभएको छ। अब यो औपचारिक कार्यक्रमलाई औपचारिक रूपमै समापन गरिदिन हुन यस संस्थाका अध्यक्ष चक्रवाणी सापकोटाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव नवरात्री माल यहाँहरू माझबाट छुटिन्छु। हस्त नमस्कार, धन्यवाद महासचिव हो र यस कार्यक्रमका सम्पूर्ण उपस्थित व्यक्तित्वहरू लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै यहाँहरूको उपस्थितिलाई मैले
प्रस्तुत सम्पूर्ण उद्योग व्यवसाय मित्रहरु टिकापुर उद्योग वाणी संघको यो दोस्रो कार्यक्रम बैंकको ज्यादती विरुद्ध